हेलो एन्ड नमस्ते सबैजनालाई तपाईँलाई मेरो च्यानलमा स्वागत छ र आज हामी यस भिडियोमा चाहिँ हामी ओरेकल 11G कसरी इन्स्टल गर्ने भनेर चाहिँ हेर्दैछौँ। सो अहिले मसँग यहाँ सेटअप भएको जुन फोल्डर छ त्यो खोलिरहेको छु र यहाँ हामीसँग सेटअप छ र तपाईँले यो ओरेकल 11G चाहिँ तपाईँले गुगलबाट डाउनलोड गर्न सक्नुहुन्छ। गुगलमा सर्च गरेर या म लिङ्क तल छोडिदिने छु डिस्क्रिप्सनमा र अहिले चाहिँ म सेटअपमा गएर डबल क्लिक गरेर चाहिँ रन गर्दैछु। सो एउटा पपअप आइसकेपछि यस गर्ने र त्यसपछि यो जुन CMD को प्यानल जस्तो छ त्यो आउँछ। सो यति हुँदै गर्दाखेरि चाहिँ म लोकल डिस्क D मा गएर चाहिँ एउटा फोल्डर बनाउने भनेर आएको छ र यता अलरेडी बनाइसकेको छु ओरेकल भनेर। सो अहिले चाहिँ म यसलाई केही गर्दिन र म अहिले सेटअपकै फोल्डरमा गएँ, यहाँ छ। सो आफ्टर द्याट मैले यो मिनिमाइज गरिसकेपछि यहाँनिर हामीसँग एउटा वार्निङ टाइपको छ जुन चाहिँ इन्भाइरोमेन्ट डज नट मिट मिनिमम रिक्वायरमेन्ट्स भनेर छ। यसलाई चाहिँ हामी यस गर्नु अनि त्यसपछि हाम्रो सेटअप ड्राइभरहरू यता यसमा चाहिँ लोड हुँदैछ। सो लोड हुन सकिसकेपछि हामीलाई यहाँनिर इमेल आइडी राख्न भन्छ। सो यो चाहिँ हामीलाई जरुरत छैन। सो नेक्स्ट क्लिक गरेँ र यहाँनिर यस गरेँ। अब हामीसँग यहाँ तीनटा अप्सन छ जुनमा चाहिँ फर्स्टमा क्रिएट एन्ड कन्फिगर छ, सेकेन्डमा इन्स्टल डेटाबेस सफ्टवेयर ओन्ली छ र थर्डमा चाहिँ अपग्रेड इन एन एक्जिस्टिङ डेटाबेस छ। सो हामी यो फर्स्ट टाइम इन्स्टल गर्दैछौँ। सो त्यही भएर चाहिँ हामी यो क्रिएट एन्ड कन्फिगरमा सेलेक्ट गरेर नेक्स्ट दाब्छौँ र यहाँ अर्कोमा छ हाम्रो डेस्कटप क्लास र सर्भर क्लास। सो अब यसमा चाहिँ जुन सेलेक्ट गर्दा नि हुन्छ। मैले चाहिँ डेस्कटप क्लास सेलेक्ट गरेर नेक्स्ट गरेँ र नेक्स्ट थिचिसकेपछि हामी अर्को स्टेपमा जान्छौँ। यसमा चाहिँ अलिकति टाइम लाग्न सक्छ, केही सेकेन्ड। र यसै गरी यहाँ आइसकेको छ हाम्रो परफर्म फुल डेटाबेस इन्स्टलेसन भनेर र मैले अघि नै जुन फोल्डर बनाएको छ यही स्टेपको लागि हो। सो यहाँनिर ओरेकल बेस भनेर छ, यसमा गएर मैले ब्राउज गरेँ र म अहिले यता हाम्रो D मा गएर ओरेकल भनेर फोल्डर बनाएको थिएँ, यसलाई मैले सेलेक्ट गरेँ र यसपछि हाम्रो सफ्टवेयर लोकेसन भनेर पनि D मै सेलेक्ट हुन्छ यो। त्यसपछि डेटाबेस फाइल लोकेसन पनि D मै हुन्छ र यहाँनिर अरू केही गर्नु पर्दैन। यहाँ केही नगरिकन हाम्रो ग्लोबल डेटाबेस नेम भनेर छ, यसलाई मैले ओरेकल भनेर राखेँ, ORACLE भनेर राखेँ। एडमिनिस्ट्रेटिभ पासवर्डलाई पनि मैले ORACLE भनेर ओरेकल नै राखेँ र लास्टमा चाहिँ हाम्रो कन्फर्म पासवर्ड, त्यसमा ORACLE र यो हाम्रो ग्लोबल डेटाबेस नेम र एडमिनिस्ट्रेटिभ पासवर्ड चाहिँ हामीले पछि चाहिन सकिन्छ। सो अहिले म डेस्कटपमा आएर चाहिँ एउटा नयाँ फाइल बनाउँछु। यसको नाम चाहिँ म ओरेकल डिटेल्स भनेर राखेँ र यसको भित्र चाहिँ म के गर्छु भन्दाखेरि ग्लोबल डेटाबेस नेममा चाहिँ मैले ओरेकल राखेको थिएँ र पासवर्डमा ओरेकल छ र यसलाई मैले सेभ गरेर अहिलेलाई क्लोज गरिदिएँ। त्यसपछि नेक्स्टमा क्लिक गर्ने र यहाँनिर एउटा वार्निङ आएको छ जुन चाहिँ हाम्रो पासवर्ड चाहिँ सेभ छैन र रिकमेन्डेड स्ट्यान्डर्डमा छैन भनेर र अर्को वार्निङ छ द स्पेसिफाइड SID इज अलरेडी युज रे। सो मैले क्रस गरेर यो जुन ग्लोबल डेटाबेसको नाम छ मैले चाहिँ ओरा ल्याब भनेर हालेँ, किनभने ओरेकल भन्ने पहिले युज भइसक्यो भनेर देखाएको छ। सो मैले अब नेक्स्ट गरेँ र यहाँनिर चाहिँ पासवर्डको मात्रै देखाएको छ। सो पासवर्डलाई चाहिँ हामी यस गरिदिन्छौँ र म ओरेकल डेटाबेसमा गएर यहाँनिर यो चेन्ज गरेर म सेभ गरिदिन्छु र क्रस गरेँ। यहाँ चाहिँ हाम्रो डिटेल्सहरू के छ भनेर देखाएको छ, जुन हाम्रो SID भन्ने छ ओरा ल्याब छ, ग्लोबल डेटाबेस नेमको पनि ओरा ल्याब छ। यति भइसकेपछि हामी फिनिसमा क्लिक गरौँ र फिनिसमा क्लिक गरेपछि हाम्रो यता प्रोसेस सुरु हुन्छ र प्रोसेस सुरु हुँदै गर्दाखेरि चाहिँ धेरै पपअपहरू आउन सकिन्छ, जस्तै .NET फ्रेमवर्कको
त्यो चाहिँ तपाईहरुले इन्स्टल गर्नु होला डाउनलोड एन्ड इन्स्टल भन्ने अप्सन आउँछ मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु सो मेरोमा चाहिँ आउँदैन सो अब यो चाहिँ केही टाइम लाग्छ र यसै गरी यहाँनिर हाम्रो पपअप आइसकेको छ हामीसँग यहाँनिर एसआइडी भनेर छ र यो लोकेसनहरु दिएको छ पासवर्ड म्यानेजमेन्टमा गयो भने हामीसँग यो लक कन्टेनर छ क्यान्सल गरेर ओके गरौँ र यति गरिसकेपछि हाम्रो चाहिँ यो डीबीएमएस चाहिँ हाम्रो ओराकलको डेटाबेस चाहिँ हाम्रो इन्स्टल भइसक्यो र यसलाई क्लोज गर्ने र हामीसँग यो इन्स्टल भएको छ कि छैन इन्स्टल भएको भयो कि भएन भनेर चेक गर्नलाई चाहिँ हामी चाहिँ यो रनमा गएर cmd टाइप गरेर यसलाई चाहिँ हामी एडमिनिस्ट्रेटरमा चाहिँ रन गर्ने रन एट एडमिनिस्ट्रेटर सो यसमा यस गरिसकेपछि यहाँनिर आएर हामी sql प्लस स्पेस /ah अनि sysdba गरेर इन्टर गर्दाखेरि यहाँनिर अहिले के देखाइरहेछ refer to sql plus भनेर देखाइरहेछ र यो हाम्रो यो मिस्टेक चाहिँ किन देखाएको भन्दाखेरि मैले माथि मिस्टेक गरेको थिएँ जुनमा चाहिँ sql प्लस स्पेस स्ल्याश अनि फेरि स्पेस राखेर s अनि स्पेस sysdba गर्नुपर्ने थियो र यति गरेर हामी इन्टर गर्दाखेरि चाहिँ एसक्यूएल कमान्डमा जान्छ सो यो भनेको चाहिँ हाम्रो कनेक्ट भइसकेको छ हाम्रो ओराकलको यो एसक्यूएल सँग सो आजको यो भिडियोमा चाहिँ यति नै र म अर्को भिडियोमा कसरी यो
युजरहरू बनाउने र कसरी लिङ्क कनेक्ट गरेर हामी डेटाबेसमा डेटाहरू राख्ने भने चाहिँ म नेक्स्ट भिडियोमा बनाउँछु। यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।